माओवादी युद्धमा जहाँ जहाँ उनीहरूले जनसरकार घोषणा गरे, जुन जुन ठाउँबाट सरकारी पुलिस र सेना विस्थापित भए, त्यो प्रत्येक ठाउँमा चर्च पुगेको छ र माओवादीकै सहयोगबाट तिब्बतसम्म चाहिँ इन्डियन र तपाईँको अमेरिकनहरू पसेका छन्। एमसीसीले कहाँ लगानी गरेको छ हामी हेरौँ। उसको सामरिक पोइन्टभन्दा बाहिर अमेरिकाले एक पैसा तपाईँको लगानी गरेको छैन। यो रणनीतिमा आएको हुनाले जस्तो चीनले त यो बुझेको छ नि, जस्तो एमसीसी पारित किन भएन यहाँ, यत्रो शक्ति लाग्दाखेरि। अब किन भन्छ भने एमसीसी चीनको विभाजन गर्नको निम्ति आइरहेछ, चीनसँग युद्ध भड्काउनुको निम्ति आइरहेछ भन्ने कुरो त चीनीहरूलाई त थाहा छ। त उनले त काउन्टर नगर्ने त कुरो त आउँदैन नि। त्यो त चीनलाई तलाई विभाजन गर्नुको निम्ति हामीले युद्धको घोषणा गर्यौँ भने हो, त्यो एमसीसीले भने होइन हो। त्यो जोखिम मूल्य ताकत यिनीहरूसँग जुटिसकेको छैन। अनि एमसीसी अर्को यहाँ त्यो हो भने सिधा सिधा उसलाई चाहिँ हाँक दिने हो, किन उसले त काउन्टर गर्छ नि त्यसमा। मैले भने नि यत्रो जोखिममा चाहिँ बसिरहेछ, ऊ लडिरहेछ। अनि चाहिँ जानी बुझिकन चाहिँ अमेरिकनहरूलाई एउटा सैनिक चाहिँ तपाईँको बेस क्याम्प बनाउने दिइसकेपछि चीनीहरूले त छोड्दैन। चीनले मात्रै होइन, चीनको एलाई कसैले पनि छोड्दैन। नेपालमा अमेरिकनहरूको उपस्थिति वा पश्चिमाहरूको उपस्थिति वा चाहिँ चीन विरोधी गतिविधिलाई प्रोत्साहन दिने भनेको त्यो सिधै मैले बुझेको चीनका विरुद्ध युद्धको घोषणा गर्ने हो। त्यो चीनले कुनै पनि मूल्यमा बर्दास्त गर्दैन, उसले पनि प्रत्याक्रमण गर्छ। जस्तो एसियाका आधुनिक 3 मुख्य चाहिँ धार्मिक संस्कृति, एउटा इस्लाम, एउटा चाहिँ बौद्ध र अर्को चाहिँ वैदिक अथवा हिन्दू भनौँ। यो 3टा सभ्यतालाई अलग अलग टुक्रामा विभाजित गरिकन उनीहरूले एक्लै आएर चाहिँ आक्रमण गर्ने रणनीतिमा आएका छन्। इन्डियालाई चाहिँ सधैँभरि नियन्त्रण राख्न सकिने एउटा चाहिँ तपाईँको आधार तिब्बत हो। किन इन्डियामा आउने जस्तो इन्दु पश्चिमतिरको इन्दु नदी पाकिस्तान भएर जो इन्डिया आउँछ, इन्दु नदीको कुरा गरे पनि र ब्रह्मपुत्रको कुरा गरे पनि अथवा सानातिना अरू स्रोतहरूको नेपालकै नदीहरूको कुरा गरे पनि होइन, यसको उत्पत्ति तिब्बत हो। अब चीनले त्यसलाई रोकिकन जुनसुकै पनि गेम खेल्न सक्छ पानीको हिसाबले, र उसको आफ्नो चाहिँ एउटा ऊर्जाको ठुलो स्रोत, जस्तो पानी भनेपछि ऊर्जाको ठुलो स्रोत पनि भयो, त्यस्तै सौर्य ऊर्जाको एउटा ठुलो स्रोत पनि हो। र अब चाहिँ तपाईँको अब व्यापारिक हिसाबले मैले के देख्छु भन्छ भने तिब्बत चाहिँ दक्षिण एसियामा प्रवेश गर्ने मूल गेट हो, जस्तो बिआरआईको मूल गेट हो। जस्तो उनीहरूले नेपाललाई बिआरआईको 7औं रुट भनेर जो घोषणा गरे, बिआरआईको यो ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको जो सम्झौता भयो चीनसँग नेपालको, अब त्यसलाई उनीहरूले चाहिँ बिआरआईको 7औं रुट भनेर घोषणा गरेका छन् र नेपाल चाहिँ दक्षिण एसियाको गेटवे हो भनेका छन्। अब नेपाल गेटवे भएपछि त नेपाल त तिब्बत भएर आउँछ, तिब्बतसँग जोडिएको छ। त्यसकारणले तिब्बत भएर उनीहरू दुईतिर लागेका छन्। जस्तो यो बिआरआईको रोड दुईतिर लागेको छ, एउटा नेपाल भएर चाहिँ तपाईँको दक्षिण एसिया पस्ने र एउटा चाहिँ तपाईँको बर्मा हुँदै बङ्गलादेश आएर दक्षिण एसिया पस्ने। उनीहरूले दुईवटा रुट चाहिँ तपाईँको बनाइरहेछ। यो ब्लक हुन्छ, यो सबै ब्लक हुन्छ। तिब्बत उनको हातमा नरहेको दिन यो सबै ब्लक हुन्छ है। अनि अब तिब्बत चाहिँ तपाईँको जस्तो चिनियाहरूको चाहिँ हातबाट बाहिर जाने भनेको के हुन्छ भने त्यसले सिधा चाहिँ तपाईँको सिन्जियानलाई विभाजन गर्छ। किन सिन्जियान जो पश्चिममा उइगुरको समस्या उठाइरहेछ नि अहिले अमेरिकनहरूले, हो त्यो सिन्जियानको सुरक्षा कवच पनि तिब्बत हो होइन। जस्तो अहिले इन्डियासँग लद्दाखमा जो लडाइँ भयो नि, त्यसको मूल कारण के हो भन्छ भने इन्डियनहरूले जो काराकोरम हाइवे सिन्जियानदेखि चाहिँ तपाईँको लद्दाखसम्म, पाकिस्तानको लद्दाखसम्म जो काराकोरम हाइवे छ, त्यो पाकिस्तान भएर ग्वादर बन्दरगाहसम्म पुग्दैछ, सामुद्रिक बन्दरगाहमा पुग्दैछ। त्यसकारणले त्यो काराकोरम हाइवेलाई चेक गर्ने हिसाबले इन्डियाले चाहिँ अब एउटा विवादित भूमिमा चाहिँ तपाईँको सडक बनायो, पुलहरू बनायो, चिनियाहरूसँग भिडन्त त्यहाँ भयो। त्यसकारणले गर्दाखेरि अब उनले किन गरे त भन्दाखेरि अब तिब्बत एकातिर चाहिँ तिब्बत विघटनबाट सिन्जियानमा उत्पन्न हुने समस्या, दोस्रो चाहिँ तपाईँको काराकोरम हाइवेमा अर्को कुनै विदेशीको पहुँच पायो भने त त्यो चीन पाकिस्तान जो आर्थिक कोरिडोर भन्छ नि, त्यो त ब्लक हुन्छ होइन। अब त्यो रोडको फेरि महत्त्व के छ भन्छ भने, ठुलो महत्त्व के छ भन्छ भने मैले अघि नै भने नि दक्षिण चीन सागरबाट जस्तो यहाँ छ, यो दक्षिण चीन सागरबाट तपाईँको अब श्रीलङ्का हुँदै यो युरोप इटालीको भेनिससम्म पुग्ने जो रोड छ, कथम जाजित यो ब्लक भयो भने चिनियाहरूको विकल्प के हो भन्छ भने सिन्जियानबाट चाहिँ तपाईँको ग्वादरसम्म जो बाटो बनाइरहेछन् नि, र ग्वादर चाहिँ समुद्रिक बन्दरगाहसँग जोड्ने त्यो वैकल्पिक समुद्रिक मार्ग हो होइन। ग्वादरमा उनीहरू पस्न सक्यो भने साउथ चाइना सीमा चाहिँ गडबडी भयो भने उनले समुद्रिक मार्ग चाहिँ यहाँबाट प्रयोग गर्न सक्छन्, यसलाई चाहिँ यहाँबाट चाहिँ कारोबार गर्न सक्छन्। त्यसकारणले यो अल्टरनेट हो।
यो चाहिँ तपाईँको दक्षिण चीन सागरको विकल्प हो, यो सामुद्रिक मार्गको विकल्प हो। अब यसलाई ब्लक गर्ने हिसाबले यिनीहरू आउँदाखेरि अब यसले के गर्छ भन्छ भने माने तिब्बत चाहिँ तपाईँको चिनिया हातबाट गयो एकछिन मानौँ, भनिसकेपछि मैले भने सिन्जियान खतरामा पर्छ। अब सिन्जियान पनि जोखिममा पर्यो भने चीन चाहिँ तपाईँको अब विदेशी अतिक्रमण चीनले रोक्न सक्ने सामर्थ्य गुमाउँछ। किन भन्छ भने तिब्बत भएर चाहिँ तपाईँको दक्षिण एसियाको सारा अतिक्रमण तिब्बतभित्र सुरु हुन्छ, किन उतातिर उसको सुरक्षा पर्खाल छैन, अब छैन। जस्तो इन्डियन अतिक्रमण बढ्छ, हत्तै बढ्छ होइन, इन्डियनलाई पनि रोक्न सक्दैन चीनले, अरू पनि पर्ला। अनि सिन्जियान तपाईँको टुक्रियो भने होइन, जस्तो मैले काराकोरम हाइवेको कुरा गरेँ ग्वादर बन्दरगाहसम्मको, अब त्यसमाथि दखल भयो भने के हुन्छ भन्छ भने पश्चिम एसियाबाट मुस्लिमहरूको अतिक्रमण सुरु हुन्छ होइन, किन उइगुरको समस्या त मुस्लिम समस्या हो होइन। जसो ताजिकिस्तान, कजाकस्तान, उज्बेकिस्तान, अजरबैजान लगायतका जति पनि देशहरू छन् नि अब चीनसँग जोडिएका, अब त्यहाँबाट मुस्लिम अतिक्रमण सुरु हुन्छ, त्यसलाई पनि ठेक्न सक्दैन र चीनको विघटनको सम्भावना बढ्छ। अब त्यसपछि यति भयो भने त ताइवान पनि उसले चाहिँ तपाईँको नियन्त्रणमा लिन सक्दैन। जस्तो हङकङको कुरा छ, मकाओको कुरा छ, यो सबै विघटनको प्रक्रियामा जान्छ। त्यसकारणले तपाईँको दक्षिण चीन सागर र चाहिँ तपाईँको नेपाल चीनको निम्ति यस्तो चाहिँ तपाईँको राजनीतिक मुद्दा हो जसमा उनीहरूले वार पारकी सबै जोखिम मोलेर चाहिँ भिड्न सकेनन् भने चीनको अस्तित्वमाथि एउटा डरलाग्दो चाहिँ तपाईँको सङ्कट उत्पन्न हुन्छ, चुनौती उत्पन्न हुन्छ जो उसले ठेक्न सक्दैन। त्यसकारणले व्यापारिक हिसाबले अथवा चाहिँ आर्थिक कारोबारको के अरे चाहिँ स्रोतको हिसाबले, सुरक्षाको हिसाबले र चाहिँ जस्तो पर्यटन लगायत, जस्तो तिब्बत त ठुलो पर्यटन पनि हो, जस्तो कैलाश मानसरोवर भयो, ल्हासाको पोटाला दरबार भयो, धेरै चिजहरू छ त्यस्तो। यो सबै कोणबाट चाहिँ कब्जा गरिकन चीनलाई कसरी चाहिँ छिन्नभिन्न बनाउने भन्ने चाहिँ पश्चिमा रणनीति छ। अब यो दुईटा चिज एकछिन मानौँ, यो दुईटा चिजमा सफल भयो भने दक्षिण चीन सागरमा चाहिँ नेपालमा उनीहरू सफल भयो भने चीनको 90% अन्तर्राष्ट्रिय व्यापार समाप्त हुन्छ। ठिक छ, अब यो समाप्त हुन्छ भने ऊ झनै तपाईको पुरै नाङ्गो दरिद्र देश भएर जान्छ। त यो जोखिम उनीहरूले निश्चित रूपमा चाहिँ अगाडि बढाउन दिँदैनन्। मैले बुझेको नेपालको सङ्कट त्यहाँबाट आइरहेछ। त्यसकारणले गर्दाखेरि नेपालमा अमेरिकनहरूको उपस्थिति वा पश्चिमाहरूको उपस्थिति वा चाहिँ चीन विरोधी गतिविधिलाई प्रोत्साहन दिने भनेको त्यो सिधै मैले बुझेको चीनका विरुद्ध युद्धको घोषणा गर्ने हो। त्यो चीनले कुनै पनि मूल्यमा बर्दास्त गर्दैन, उसले पनि प्रत्याक्रमण गर्छ। अब नेपाल त्यो ठाउँमा छ अहिले, किन भन्छ भने पश्चिमाहरूको सबभन्दा ठुलो चुनौती चीन भएर आयो, सामरिक हिसाबले पनि आर्थिक हिसाबले पनि। अब त्यो आर्थिक हिसाबले चीनको मेरुदण्ड भाँच्नको निम्ति, उसलाई समाप्त पार्नुको निम्ति अब दक्षिण चीन सागर र चाहिँ तिब्बतलाई निशाना नबनाइकन होइन यो प्रक्रिया त अगाडि त बढ्दैन। अहिले अमेरिकनहरू त्यहाँ लागिरहेका छन्। तपाईँलाई प्रयोग गर्दाखेरि म अलिकति ऐतिहासिक एउटा विवरण चाहिँ जानकारी दिन चाहन्छु। यो इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी हुँदाखेरि उनीहरूको पहिरो तिब्बत टुक्राउने प्रयास त्यो बेलादेखिको हो, अहिलेको होइन। किन चीन पस्नको निम्ति तिब्बत चाहिँ आफ्नो कब्जामा नलिकन चीन प्रवेश गर्न सम्भव छैन। अब उनीहरूले पूर्वी तिब्बतलाई निशाना बनाए, सुन्नुहोस् है, पूर्वी तिब्बतलाई निशाना बनाए, उनीहरू सकेनन्। त्यही बेला हो जस्तो इन्डियाका दक्षिण पूर्वी जो 7 राज्यहरू छन्, जो 7 सिस्टर 7 बहिनी भन्छ होइन, जस्तो मिजोरम, नागाल्यान्ड चाहिँ मणिपुर के अरे आसामदेखि लिएर अरुणाचल लगायतका 7वटा प्रदेशहरूलाई उनले चाहिँ केन्द्रबिन्दु बनाए। र अहिले हामीले इन्डियामा हेऱ्यौँ भने सबभन्दा बढी क्रिस्चियनिटी त्यही क्षेत्रमा छ होइन। कुनै राज्यमा त झनै 90% छ, एउटा चाहिँ राज्यमा 90% छ। माने उनीहरूले अब त्यो बेस किन बनाए, धार्मिक रूपमा पनि बेस किन बनाए त भन्दाखेरि तिब्बत विभाजन गर्ने स्टेसन बनाउन खोजे उनीहरूले, त्यहाँ उनीहरू सफल भएनन्। अब यसको निम्ति उनीहरूले जस्तो सिलगढी करिडोरलाई प्रयोग गर्दै आएका छन् पहिलेदेखि होइन। अब सिलगढी करिडोर भनेको तपाईँको के हुन्छ भने यो सिक्किम र पश्चिम बङ्गालको भाग जोडेर एउटा कुखुराको घाँटी जस्तो चाहिँ भाग पुगेर चाहिँ तपाईँको अब चीनसँग जोडिएको छ। अब एउटा चाहिँ चीनभित्र पस्ने उनीहरूको ठुलो रणनीतिक पोइन्ट चाहिँ सिलगढी करिडोर, चिकन नेक भयो। दोस्रो चाहिँ तपाईँको लद्दाख। जस्तो हामीले एकचोटि चाहिँ इतिहास हेरौँ, इन्डियासँग चीनको पटक लडाइँ यो 2टा पोइन्ट मात्र किन भइरहेछ। जस्तो 1962 को युद्ध पनि त्यही चिकन नेकमा र चाहिँ जस्तो के अरे चाहिँ डोकलाम भन्छ नि त्यो एरिया वरिपरि होइन, त्यो क्षेत्र चाहिँ लद्दाखमै भयो, काश्मीरमै भयो। अनि 65 को युद्ध पनि 67 को युद्ध पनि
त्यही भयो, चिकन नेकमै भयो। र अहिले यो दोकलाम प्रकरण जो 1 वर्ष अगाडि भयो, 2 वर्ष अगाडि, त्यो पनि चिकन नेकमै भयो। र अहिले लद्दाख भिडन्त पनि त्यहाँ भयो। किन भन्छ भने यो पश्चिमाहरूको निशाना चाहिँ तपाईँको तिब्बत हो, पश्चिम तिब्बत र पूर्वी तिब्बत हो। र त्यो पनि नाकाको हिसाबले, पासको हिसाबले भने नि यो दुईटा ठाउँ चाहिँ महत्त्वपूर्ण छ उनको निम्ति परिमाण। मैले भने एउटा चिज म स्पष्ट पार्न चाहन्छु यहाँ, अब पूर्वी तिब्बतमा उनीहरू असफल भएपछि उनीहरूले के गरे भन्छ भने पश्चिम तिब्बतको छनौट गरे। र उनीहरूको अहिले मिसनरीहरूको होइन, पश्चिमा मिसनरीहरू उनीहरू चाहिँ अब सिलगढी एउटा स्टेसन हो, दक्षिण एसियाको सबभन्दा ठुलो स्टेसन हो। धार्मिक चाहिँ तपाईँको रूपान्तरणको पुरै अभियान पनि त्यहीँबाट चलिरहेको छ। र अब सामरिक हिसाबले चाहिँ नेपाल र चाहिँ उत्तर पूर्वी भारत पस्ने चाहिँ तपाईँको पोइन्ट पनि त्यही हो। अब सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल आउँछ, जस्तो सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल यतातिर आयो, अर्को चाहिँ तपाईँको उत्तर पूर्वी भारततिर गयो। अब यिनको रणनीति के छ भन्छ भने मैले अघि नै चाहिँ अब तिब्बत र साउथ चाइना सीको आर्थिक र सुरक्षा पाटो मात्रै कुरो गरेँ। जस्तो धार्मिक सांस्कृतिक अर्को यिनको रणनीति कहाँ जुट्या छ भन्छ भने उनीहरूले अब सिलगढी करिडोरबाट चिकन नेकमा पसेर अब त्यो तिब्बतसँग जोडिएको जो हिमालय रेन्ज छ नि, त्यो हिमालय रेन्ज र नेपालभित्रबाट पसेर पश्चिम तिब्बतसँग जोडिएको हिमालय रेन्ज, यो टोटल हिमालय रेन्जलाई तपाईँको पाकिस्तानदेखि जो प्राकृतिक धर्मावलम्बी बुद्धिस्टहरू पनि छन्, पाकिस्तानदेखि लिएर अफगानिस्तानदेखि लिएर तपाईँको बर्मासम्मको जो हिमाली श्रृङ्खला छ नि, यसको इसाईकरण गर्न उनीहरूले खोजिरहेछन्। उनको ठुलो शक्ति यहाँ लागेको छ होइन। यसको केन्द्र छ तपाईँको दक्षिण कोरियामा, यो सब मिसनको केन्द्रीय हेडक्वार्टर चाहिँ दक्षिण कोरियामा छ यो क्षेत्रको। र त्यसको दक्षिण एसियाको त हेडक्वार्टर चाहिँ सिलगढी। अब उनीहरूले यसो किन गरिरहेछन् भन्छ भने जस्तो उनको यो अर्को धर्म र संस्कृतिको कोणबाट म के देख्छु त भन्छ भने जस्तो एसियाका आधुनिक 3 मुख्य चाहिँ धार्मिक संस्कृति, एउटा इस्लाम, एउटा चाहिँ बौद्ध र अर्को चाहिँ वैदिक अथवा हिन्दू भनौँ, यो 3टा सभ्यतालाई अलग अलग टुक्रामा विभाजित गरिकन उनीहरूले एक्लै आएर चाहिँ आक्रमण गर्ने रणनीतिमा आएका छन्। किन भन्छ भने अब यो पहिचानको आफ्नो अस्तित्वको निम्ति उनीहरू जुड्छन् भनी डर छ उनीहरूलाई। हो अफगानिस्तानमाथिको आक्रमणको एउटा कारण त्यो सुन्नुहोस् है, अफगानिस्तानमाथि उनीहरूले कब्जा जो गरे नि त्यसका खास 2टा कारण छन्। एउटा त मध्य एसियाबाट त्यो चीनको घेराबन्दी हो होइन, त्यो सिन्जियानसँग जोडिएको छ, नजिक छ होइन। दोस्रो चाहिँ के हुन्छ भने अफगानिस्तानमा उनीहरू बस्दिसकेपछि एसियाको मुस्लिम सभ्यता चाहिँ बाँकी एसियाबाट कट्यो होइन। किन अब जस्तो उनले पाकिस्तानमा ध्यान नदिएर अफगानिस्तान किन गए त भन्दाखेरि त्यो बेला अफगान आक्रमण हुने बेला पाकिस्तान अमेरिकन कित्तामा थियो। अब त्यस कारणले त्यसलाई कब्जा गर्नुपर्ने आवश्यकता उनले देखेनन्, उनले अफगानिस्तानलाई हाने। किन भन्छ भने त्यहाँ रुसी प्रभाव बढी थियो, अफगानिस्तानमा रुसी प्रभाव बढी थियो। अनि चाहिँ रुसी सरकारी कर्फ्युटी सरकारी थियो भनौँ न, सोभियत सङ्घको कर्फ्युटी सरकारी थियो। अब अफगानिस्तानमा बसेर चाहिँ तपाईँको पश्चिम एसियाको मुस्लिम सभ्यता उनले अलग ग्याए र खाडीमाथि अत्याचार गरिरहेछन्। जस्तो हामीले हेरिरहेछौँ नि, जस्तो पश्चिम एसियामाथि जस्तो इराकको कुरो सुन्छौँ, लिबियाको कुरो सुन्छौँ होइन, अथवा चाहिँ कुवेतमा पनि जति पनि देशहरू छन्, इरान लगायत, अब त्यो सभ्यतामाथि आक्रमण गर्ने भन्ने यिनको एउटा रणनीति। अब मैले भने हिमालय रेन्जको चाहिँ इसाईकरण गर्ने उनको रणनीति के हुन्छ भने वैदिक र चाहिँ तपाईँको बौद्ध सभ्यतालाई अलग गर्ने, बिचमा आफू बस्ने, आफू बसेपछि दुईतिर निशाना बनाउने। अब यसको निम्ति उनीहरूले सिलगढी करिडोर प्रयोग गरिरहेछ। मैले अघि नै भने उनले पूर्वी तिब्बतमा चाहिँ कोसिस गरे, असफल भए होइन। अब पश्चिम तिब्बतमा आउँदाखेरि उनले पहिले के गरे भन्छ भने खम्पा प्रयोग गरे। त्यो पश्चिम तिब्बतलाई निशाना बनाएर उनले त्यहाँ असफल भएपछि पहिले खम्पा प्रयोग गरे, एक होइन पहिलो पोइन्ट। दोस्रो त्यसमा असफल भएपछि यहाँ के भयो भन्छ भने शान्ति सेनाको नाममा यहाँ नेपालको सेना प्रयोग गरिरहेछ उसले। र यो मिसनसँग अनिवार्य रूपमा त्यो शान्ति सेना जोडिया छ। यो शान्ति सेना जस्तो नेपाललाई उच्च महत्त्व दिएको छ नि होइन, बडो नाटकीय ढङ्गले नेपाललाई उच्च महत्त्व दिएको छ नि, यसका पछाडि अरू केही कारण छन् होइन। शान्ति बहाली गर्न यो अब्बल दर्जाको छ भनेर होइन कि त्यो सेनालाई चाहिँ पश्चिमा स्कुलिङमा एउटा अमेरिकन चाहिँ रणनीतिमा कोच गरिकन कसरी चीन विरुद्ध प्रयोग गर्ने भन्ने मिसनमा उनीहरूले शान्ति सेनामा सबभन्दा ठुलो सङ्ख्या नेपालीको भर्ती गरिरहेको छ, नेपाली सेनाको। अब एउटा त्यो प्रक्रिया अगाडि बढाए, खम्पा असफल भएपछि र त्यसपछि मेरो आफ्नो बुझाइमा भनाइमा र तथ्यहरूले देखाएको के हुन्छ भने माओवादी युद्ध पनि त्यो मिसनसँग जोडेर उनले सङ्गठित गरे होइन। र जसको एउटा महत्त्वपूर्ण अरू नेपालभित्र आन्तरिक मामिलामा
माओवादी उते धेरै ठाउँ जोडिदिएको थियो, जस्तो साम्प्रदायिकता, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व आदि इत्यादि धेरै जोडिदिएको थियो होइन। त्यसको सार कुरो नै समाजमा विभाजन ल्याउने थियो। र त्यो बाहेक अर्को एउटा पाटो के भन्छ भने कसरी चाहिँ मिसनरीहरूलाई हिमालय रेन्जसम्म पुर्याउने भन्ने उनको एउटा ठुलो मिसन थियो। त्यही भएर तपाईँले देख्नुहुन्छ माओवादी युद्धमा जहाँ जहाँ उनीहरूले जनसरकार घोषणा गरे, जुन जुन ठाउँबाट सरकारी पुलिस र सेना विस्थापित भए, त्यो प्रत्येक ठाउँमा चर्चा पुगेको छ। र माओवादीकै सहयोगबाट तिब्बतसम्म चाहिँ इन्डियन र तपाईँको अमेरिकनहरू पसेका छन्, माओवादीकै सहयोगबाट पसेका छन्। र अब चाहिँ तपाईँको जस्तो त्यो युद्धकालमा अब पश्चिमा शक्तिहरूले माओवादीले जो सहयोग गरे नि, त्यो सहयोगको पछाडिको कारण त्यही छ होइन। जस्तो उनले युद्धकालमा प्रयोग गर्ने सेटेलाइट त नर्वेले दिएको हो होइन, नर्वेले सहयोग गरेको हो। त्यो त पछाडि शान्ति प्रक्रियापछि उनीहरूले भने आफै पनि, नर्वेकै प्रधानमन्त्री बोले होइन। अब त्यो सहयोग उनले किन दिए त भन्छ भने माओवादीले त्यो सहयोगको नाममा चाहिँ उनीहरूको मिसनलाई चाहिँ तपाईँको तिब्बतसम्म पुर्याइरहेको थियो। अब माओवादी प्रयोग गरे, अनि त्यसपछि के भयो भन्छ भने बिचमा धेरै घटना घटे। म जान्न, यो सबै वातावरण बनाउनुको निम्ति यहाँ चाहिँ काङ्ग्रेसको नामबाट अर्थतन्त्र मासियो, दार्जुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, 12 बुँदे समझदारी भयो, अनि नेपाल विघटन गर्नुको निम्ति राज्य पुनर्संरचना भनेर यिनले यो नाटक गरे। यिनी पाटाहरूमा अहिले नजाउँ। अब यो सबैको निष्कर्ष के हो त भन्छ भने मैले भने निष्कर्ष एमसीसी सुन्नुहोस्। अब म त्यहाँ जोड्छु। जस्तो मैले भने दक्षिण चीन सागरको मैले कुरो गरेँ, मैले तिब्बतको समस्याको कुरो गरेँ। अब एमसीसी कहाँ जोडे त यहाँ? जस्तो एमसीसीको लगानी यो क्षेत्रमा, एसियामा तपाईँ एमसीसीको लगानी हेर्नुहोस् है, हामीले यहाँ बुझ्नुपर्छ। अब दक्षिण चीन सागरमा 2टा देशमा मात्रै उसको लगानी छ, त्यो पनि बन्द छ अहिले। एउटा फिलिपिन्स, एउटा इन्डोनेसिया। दक्षिण चीन सागरसँग जोडिएका 2टा देशमा उसले लगानी गर्यो, अन्त गरेन सुन्नुहोस् है। अब त्यो दक्षिण चीन सागरसँग नजुटेका देशहरूमा गरेन, उत्तरमा मङ्गोलियामा गरेका छ, त्यो पनि बन्द छ, काम गर्न सकेन, विवाद भयो, बन्द छ। मङ्गोलिया छ, त्यो उत्तरतिरबाट चीनलाई घेर्ने रणनीति अन्तर्गत भयो। त्यसपछि ताइवान पर्यो, अनि दक्षिण चीन सागर आयो। दक्षिण चीन सागरमा जोडिएको क्षेत्रमा जम्मा 2टा देश, मैले पनि इन्डोनेसिया र फिलिपिन्स हो, तिनलाई प्रयोग गरिकन त्यहाँ चाहिँ बसिकन ठ्याक्कै त्यो दक्षिण चीन सागरमा अवरोध खडा गर्ने एउटा मिसनमा त्यहाँ गयो। त्यसपछि एमसीसी आयो श्रीलङ्का। सुन्नुहोस् है, यसको महत्त्व हामीले बुझ्यौँ। दक्षिण चीन सागरबाट अगाडि बढेपछि आयो श्रीलङ्का। मैले अघि नै भने दक्षिण चीन सागरबाट चीनको समुद्रिक मार्ग मलक्का जलसन्धि भएर आउने त श्रीलङ्का हो, बङ्गालको खाडी आउँछ, त्यसपछि श्रीलङ्का आउँछ। श्रीलङ्कामा चाहिँ चीनले एउटा पोर्ट बन्दरगाह चाहिँ लिजमा लिएको छ होइन, एउटा सामुद्रिक बन्दरगाह लिजमा लिएको छ। उनीहरूले त्यहाँ अवरोध पार्न खोजे। दोस्रो पोइन्ट, जस्तो दक्षिण चीन सागरबाट निस्क्यो भने उनले ब्लक गर्न खोजे श्रीलङ्कामा होइन। अब त्यस कारणले श्रीलङ्कामा एमसीसी आयो। अब त्यसपछि चाहिँ तपाईँको अब बाँकी यो दक्षिण चीन सागरसँग नजुडेका देशहरूमा सिङ्गो एसियामा यदि एमसीसी आएको छ भने त्यो नेपालमा मात्रै आएको छ, अन्त एमसीसी छैन। त्यो नेपालमा किन आयो भन्छ भने तिब्बतलाई निशाना बनाएर आयो। मैले भने नि 2टा उसका पोइन्ट हुन् अहिले अमेरिकाका, पश्चिमाहरूका, एउटा दक्षिण चीन सागर, एउटा नेपाल भयो। त्यस कारणले अब नेपाल मार्फत तिब्बतलाई टार्गेट बनाउनु पर्यो, एमसीसी त्यहाँ बस्नु पर्यो एमसीसीको नाममा। र मैले भने अब दक्षिण चीन सागर समुद्रिक मार्गमा जम्मा 3 देशमाथि लगानी भयो, जो चाहिँ त्यो जलमार्गसँग जोडिएका छन्, इन्डोनेसिया, फिलिपिन्स र श्रीलङ्का। अब चाहिँ तपाईँको अब यही चिजलाई मैले हेरेँ भने अब यो सामुद्रिक मार्ग कहाँ जान्छ भन्छ भने श्रीलङ्का हुँदै चाहिँ तपाईँको ग्वादर बन्दरगाहमा पुग्छ। ग्वादर बन्दरगाह मैले भने त्यो वैकल्पिक रूपमा एउटा विकल्पको रूपमा चीनले चाहिँ अगाडि बढाएको छ। अनि त्यहाँबाट हुँदै तपाईँको अफ्रिकाको चाहिँ तपाईँको के अरे अफ्रिकाबाट चाहिँ तपाईँको त्यो स्वेज नहर जो सानो प्यासेज छ, स्वेज नहर हुँदै यिनको चाहिँ चीनको बिआरआईको सामुद्रिक मार्ग चाहिँ इटालीको भेनिसमा पुगेर टुङ्गिन्छ, इटालीको युरोपसम्म छुन्छ। भनेपछि अब त्यो मार्गले एसिया, अफ्रिका र युरोप 3टै महादेश समेटेको छ। त्यस कारणले यसलाई ब्लक गर्नको निम्ति कहाँबाट गर्ने त भन्छ भने एउटा मैले भने नि, अब जस्तो नेपालका 2टा काम हुने भए, एउटा चाहिँ अब तिब्बत विभाजनको निम्ति सम्पूर्ण लडाइँ लड्ने एउटा भूराजनीतिक भूगोल पनि भयो। दोस्रो चाहिँ तपाईँको तिब्बत भएर आउने जो बिआरआईको 7औं रुट छ नि, जो नेपाल गेटवे भने त्यसलाई ब्लक गर्ने दोस्रो रणनीति होइन। अब यो 2टा ब्लक भयो भने यो 2टा उसको अब तिब्बत विभाजनबाट सिन्जियान लगायतका ठाउँमा आउने समस्या त मैले भनिसकेँ। अब यो दक्षिणको रुट तपाईँको ब्लक भयो भने झन्डै 1.5 अरबभन्दा बढी उसको बजार पनि गर्छ, चीनको गर्छ होइन, इन्डियालाई सबै बजार गर्छ। जस्तो यहाँ के अरे चाहिँ इन्डिया छ, बङ्गलादेश सारा गर्छ। अब दक्षिण चीन सागरबाट आयो भने
तपाईँको विश्वको चाहिँ त्योभन्दा ठुलो चाहिँ तपाईँको बजार चाहिँ कटौती हुन्छ र यो दुईटा चाहिँ बन्द गरिकन चीनलाई समाप्त पार्ने रणनीतिमा उनीहरूले एमसिसी ल्याए। एमसिसीको चाहिँ सम्बन्ध यहाँ जोडिएको छ। त मैले भने नि एमसिसीले कहाँ लगानी गरेको छ हामी हेरौँ। उसको सामरिक पोइन्टभन्दा बाहिर अमेरिकाले एक पैसा तपाईँको लगानी गरेको छैन। यो रणनीतिमा आएको हुनाले जस्तो चीनले त यो बुझेको छ नि, जस्तो एमसिसी पारित किन भएन, यत्रो शक्ति लाग्दाखेरि। अब किन भन्छ भने एमसिसी चीनको विभाजन गर्नको निम्ति आइरहेछ, चीनसँग युद्ध भड्काउनुको निम्ति आइरहेछ भन्ने कुरो त चीनीहरूलाई त थाहा छ। त उनले त काउन्टर नगर्ने त कुरो त आउँदैन नि, होइन? काउन्टर नगर्ने हो त्यो जो दबावमा पर्यो नि, जस्तो हरेक फ्याक्टरहरू प्रतिस्पर्धी फ्याक्टरहरू जब एमसिसीको जोडिए, अब त्यो चुनौती ठेक्न चाहिँ यहाँका मान्छेहरूले असम्भव हुने देखेपछि एमसिसी तपाईँको किनारा लागेको हो। अहिले चाहिँ होला अर्को नामबाट केला अमेरिकाले किन यत्रो महत्त्व छ उसको, अब यत्रो महत्त्व छ उसको निम्ति भनेपछि उसले अर्को बहानामा पनि आउला। तर एमसिसीलाई हामीले बुझ्ने के हुन्छ भने त्यो सिधा रूपमा मेरो भाषामा चीनमाथि यहाँबाट मिसाइल हान्नकै निम्ति एमसिसी आउने हो। त्यही कारणले जस्तो प्रावधान छ नि, त्यो प्रावधानमा यत्रो किचिज हुने कारण के? अनुदान भन्छ, अनुदानमा त देशै मलाई बेच त भन्दैन नि, होइन? उसको नेपालको संविधान कानुन चाहिँ पुरै निष्क्रिय बनाएर अमेरिकन कानुन अन्तर्गत एमसिसीलाई स्वायत्त संस्था बनाएर जो दिने सम्झौता भएको छ, उसले त इस्ट इन्डिया कम्पनीले इन्डिया गरे जस्तो उसले त यहाँ त समानान्तर सरकार चलाउनु खोजिरहेछ। त्यो नभइकन त अब खुलस्त रूपमा एउटा फ्रिली उसले तिब्बतमाथि हान्न त उसले सक्दैन, नेपालको कानुनभित्र बसेर त सक्दैन। हो त्यो रणनीतिबाट एमसिसी आएको हुनाले हाम्रो देश यति जटिल हुँदै गएको हो। तर होइन, काङ्ग्रेसमै पनि परेको छ, अरूमा पनि परेको छ। मैले भने नि एउटा यो एमसिसीको यो राजनीतिलाई हामीले कसरी बुझाउँछ भने जस्तो कोरोनापछि तपाईँले देख्नु भएको छ अमेरिका झनै पतनको चाहिँ तपाईँको दिशामा अग्रसर भयो, होइन? ठुलो चाहिँ तपाईँको एउटा सङ्कटबाट गुज्रिरहेछ र यो सङ्कट कहिले गएर टुङ्गिन्छ भन्ने कुरो पनि निश्चित छैन, होइन? अब यसलाई रिकभर हुन 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि कोरोनाले नै धराशायी भएर समाप्ति पारिदिन्छ कि? त्यस कारणले अमेरिकनहरूलाई कस्तो वातावरण चाहिएको छ भन्छ भने त्यो सङ्कटबाट चाहिँ अब यो लडाइँलाई अन्त विषयान्तर गर्नको निम्ति उनीहरूले छिटोभन्दा छिटो चीनलाई युद्धमा फसाउन खोजिरहेका छन्, छिटोभन्दा छिटो, होइन? अब किन भन्छ भने पहिलो कुरो त त्यो भयो भने चीन एउटा सङ्कटको प्रक्रियामा प्रवेश गर्छ, होइन? जो एउटा विकासको रफ्तारमा छ नि त्यहाँ ब्रेक लाग्छ र ऊ सङ्कटमा फस्छ, एउटा कुरा। दोस्रो कुरा के हुन्छ भन्छ भने युद्धले उसको चाहिँ हतियार व्यापार फस्टाउँछ। किन? अमेरिकाको अर्थतन्त्र भने दुई चिजले टेकाएको छ, होइन? एउटा हतियार व्यापार हो, दोस्रो चाहिँ बोइङको व्यापार हो, होइन? जहाजको व्यापार हो, उसका ठुला चाहिँ अर्थतन्त्र भनेको। अब बोइङ चाहिँ तपाईँको थला परेको छ अमेरिकामा योभन्दा अगाडि नै। अब हतियार पनि चाहिँ युद्ध नभड्किकन त हतियारको व्यापार त हुँदैन। त्यस कारणले साउथ चाइना सीमा छिमेकीहरूसँग कसरी चीनलाई लडाउने उसले आफै चाहिँ सकिरहेको छैन। मलाई लाग्छ आफै चाहिँ युद्ध सुरु गर्न सक्दैन पनि अहिले। दक्षिण चीन सागरमा छिमेकीहरूसँग कसरी लडाउने, होइन? र अब त्यहाँ चाहिँ अर्को चाहिँ चीनको पक्षमा रहेको उत्तर कोरिया हो। जस्तो उत्तर कोरियासँग चाहिँ तपाईँको अमेरिकाले वार्ताको निम्ति यति बढी महत्त्व दिने के हुन्छ भने अब चीनको साथ रहेको अब उता अर्को ठुलो चुनौती छ उत्तर कोरिया, किन त्यो परमाणु बम र हाइड्रोजन बमले ल्याइस देश हो। त्यस कारणले उसलाई न्युट्रलाइज गर्ने, निशस्त्रीकरण गर्ने र उसका चाहिँ सबै हतियारहरू चाहिँ नष्ट गर्ने वा अमेरिकनहरूको पश्चिमाहरूको कब्जामा नियन्त्रणमा रहने गरी, होइन? जस्तो एकीकरणको कुरा पनि हुनसक्छ दुईटा कोरियाको। अन्त चीनको पकडभन्दा बाहिर रहने गरी कुन प्रक्रिया चाल्न सकिन्छ? एकीकरणको प्रक्रिया चाल्न सकिन्छ कि अथवा चाहिँ निशस्त्रीकरणको प्रक्रिया चाल्न सकिन्छ कि देशलाई चाहिँ तपाईँको अलग्याइदिने हो भने, कन्ट्रोलमा लिने हो भने चीन त अब त्यही एक्लो हुने भयो, सिङ्गो क्षेत्रमा त एक्लो हुने भयो। अनि चीन चाहिँ नष्ट हुन्छ भन्ने रणनीति अन्तर्गत उनले चाहिँ एउटा त साउथ चाइना सी विवादलाई चर्काएर लडाउनु खोजिरहेछ, दोस्रो चाहिँ उत्तर कोरियालाई वार्ताको नाममा नाटक गरिकन अब निशस्त्रीकरणको बाटोमा कसरी ल्याउने भन्ने चाहिँ तपाईँको लागिरहेछ, होइन? अब यसको चाहिँ तपाईँको प्रेसर पर्यो, यो सबै रणनीतिको प्रेसर पर्यो नेपालमा। सुन्नुहोस् है, यहाँ पार्टी पनि किन भन्छ भने अहिलेसम्म चाहिँ हामीले जो पार्टी देख्छौँ यिनी सबै या त रले या सिआइएले या युरोपियन युनियनले पैसा खुवालेर पालेका मान्छे हुन्, होइन? यसमा चाहिँ हामीलाई शङ्काहरू पनि केही छैन। चाहे एनजिओको नामबाट उनले मान्छे पालिरहेका हुन्, चाहे सिधै चाहिँ तलबमा चाहिँ मान्छे पालिरहेका हुन्, चाहे चाहिँ यस्ता खालका प्रोजेक्टहरूमा जोडेर उनले पालिरहेका हुन्, तर सबै पश्चिमाले पालेका मान्छेहरू छन् दलभित्र जम्मै। अब ब्युरोक्रेसी पनि त्यही हो, कर्मचारी तन्त्रमा अववादमा केही चाहिँ तपाईँको राम्रा देशभक्त मान्छेहरू छन्, ब्युरोक्रेसी सबै उनीबाट चाहिँ किनिएको छ। सेनामा त्यही समस्या छ, होइन? बौद्धिक क्षेत्रमा त्यही समस्या छ।
अब चाहिँ अहिले प्रेसर कहाँ यत्रो लगानी हुँदाहुँदै जस्तो अमेरिकनहरू किन सफल भइरहेछन् भनिन्छ भने मैले भने नि त्यो त चीनलाई तलाई विभाजन गर्नुको निम्ति हामीले युद्धको घोषणा गऱ्यौँ भने हो त्यो एमसिसीले भने होइन हो त्यो जोखिम मूल्य ताकत यिनीहरूसँग जुटिसकेको छैन अनि एमसिसी अर्को यहाँ जस्तो सबै प्रयोग भयो होइन जस्तो त्यो हो भने सिधा उसलाई चाहिँ हाँक दिने हो किन उसले त काउन्टर गर्छ नि त्यसमा मैले भने नि यत्रो जोखिममा चाहिँ बसिरहेछ ऊ लडिरहेछ अनि चाहिँ जानी बुझिकन चाहिँ अमेरिकनहरूलाई एउटा सैनिक चाहिँ तपाईँको बेस क्याम्प बनाउने दिइसकेपछि चिनीहरूले त छोड्दैन चीनले मात्रै होइन चिनको एलाई कसैले पनि छोड्दैन होइन जस्तो अहिले उसको मलाई लाग्छ तपाईँको उसले एउटा चाहिँ थिङ्क ट्याङ्कको नाममा अथवा चाहिँ साङ्घाई कोअपरेसनको नाममा विभिन्न नाममा झनै 60 देशहरूको एउटा नेटवर्क बनाएको छ त्यो सबै चीनको साथमा हुन्छ भने भोलि चाहिँ युद्धकै स्थिति आयो भने त विश्व त दुई फ्याक हुन्छ नि त होइन जस्तो अहिले हेर्दाखेरि पो अब चीन र अमेरिका पनि देखिन्छ जस्तो हाम्रोमा एउटा सरकारलाई परेको जुन सकस छ नि अहिले सतहमा हेर्दाखेरि यो सरकार चाहिँ ढलाउनु खोज्यो भारतले अथवा कुनै एउटा देशले ढलाउनु खोज्दैछ भन्दैछ यो जुन तपाईँले फेरि यति भूमिका बाँधेर नेपाल के कुन ठाउँमा जाँदैछ भन्दै गर्दाखेरि यो सरकार चाहिँ साँच्चीकै ढलाउने चाहिँ कसले खोज्दैछ होइन यो सरकार यस्तो हो जस्तो यो चाहिँ घटनाक्रमहरू जसरी बदलिएका छन् त्यो अनुसार उनका आफ्ना नीति रणनीति पनि बदलिएका छन् जस्तो यो केपी ओली मार्फत उनीहरूले अमेरिकनहरूले के गरे भन्छ भने जस्तो संसदको बहुमतबाट पारित गर्ने भने त्यहाँ सम्झौता भएको छ होइन त्यो पनि अवैधानिक सम्झौता भन्छु मैले किन प्राकृतिक स्रोतको बाँडफाँडसँगले सम्झौता तपाईँको 2/3 बहुमतले गर्नुपर्छ भने संविधानमा लेखेको छ त्यसलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको आक्रमण गरेर त्यसमाथि ओलीको सरकारले बहुमतले गर्ने